यशाया अध्याय 23। टुडोसको विषयमा अगमबाणी। टुडोसको विषयमा ईश्वरवाणी। हे तर्सिसका जहाज हो, विलाप गर, किनकि टुडोस ध्वस्त पारिएको छ र त्यहाँ कुनै घर अथवा कुनै बन्दरगाह छोडिएको छैन। साइप्रसबाट एउटा कुरा तिनीहरू कहाँ आएको छ। हे टापुका मानिस हो र हे सिदोनका व्यापारी हो, जसलाई सामुद्रिक व्यापारीहरूले धनी बनाएका छन्, तिमीहरू चुप लाग। ठुलो पानीमा सिहोरको अन्ना आयो, नील नदीको कटनी टुडोसको कर थियो र त्यो देश जाति जातिहरूको बजार भयो। हे सिदोन र समुद्र नेरको किल्ला, लज्जित हौ, किनकि समुद्रले यसो भनेको छ, म न सुत्केरी वेदनामा परेकी छु, न मैले बालक जन्माएकी छु, मैले न त छोराहरू हुर्काएकी छु, न छोरीहरूलाई बढाएकी छु। जब समाचार मिस्र देशमा पुग्छ, तब टुडोस सहरको समाचार सुनेर तिनीहरू साह्रै वेदनामा पर्नेछन्। तर्सिसमा तरेर जाऊ, हे समुद्र किनारका मानिस हो, विलाप गर। के यो तिमीहरूको आमोद प्रमोदको सहर हो, त्यो अत्यन्तै पुरानो सहर जसका खुट्टाले त्यसलाई प्रवास गर्न टाढाका देशहरूमा पुर्याए। मुकुटहरू प्रदान गर्ने टुडोस सहर, जसका व्यापारीहरू राजकुमारहरू हुन्, जसका पैकारीहरू पृथ्वीमा प्रख्यात छन्, त्यसको विरुद्धमा कसले यस्तो युक्ति रच्यो? घमण्ड गर्ने त्यस सहरको सबै गौरवलाई तुच्छ पार्न, पृथ्वीका सारा प्रख्यातहरूलाई विनम्र तुल्याउन सर्वशक्तिमान परमप्रभुले यो युक्ति रच्नु भएको हो। हे तर्सिसकी छोरी, नील नदीको किनारमा जस्तै जमिन जोत, किनकि अब तेरो कुनै बन्दरगाह रहेन। परमप्रभुले आफ्नो हात समुद्रमाथि फैलाउनु भएको छ र त्यसका राज्यहरूलाई काम नलगाउनु भएको छ। उहाँले फोनिकेलाई किल्लाहरू नष्ट पार्नलाई आज्ञा दिनुभएको छ। उहाँले भन्नुभयो, हे चूर्ण पारिएका सिदोनकी कन्या छोरी, तेरो आमोद प्रमोद अब हुँदैन। उठ, साइप्रस टापुतिर जा, तैले त्यहाँ पनि केही विश्राम पाउने छैनस्। बेबिलोनीहरूको देशलाई हेर, त्यस जातिको अब कुनै महत्त्व छैन। असुरीहरूले त्यसलाई मरुभूमिका पशुहरूका निम्ति बनाएका छन्। तिनीहरूले आफ्ना घेरा मचान खडा गरे, तिनीहरूले त्यसका किल्लाहरू उजाड पारी त्यसलाई भत्काइदिए र भग्नावेश तुल्याइदिए। हे तर्सिसका जहाज हो, विलाप गर, तिमीहरूको किल्ला नष्ट पारिएको छ। त्यस समय टुडोस 70 वर्षसम्म अर्थात् एउटा राजाको जीवन अवधिसम्म बिर्सिनेछ। तर 70 वर्ष बितेपछि टुडोसको दशा एउटी वेश्याको गीत जस्तै हुनेछ। हे बिर्सिएकी वेश्या, वीणा लिएर सहरको बीचबाट जा, वीणाको सङ्गीत बजा, धेरै गीत गा र फेरि तेरो सम्झना गरिनेछ। 70 वर्षको अन्तमा परमप्रभुले स्वरमाथि निगाह गर्नुहुनेछ र त्यो फेरि आफ्नो वेश्यावृत्तिको पेसातिर फर्किनेछ र पृथ्वीभरिका सारा राज्यहरूसित त्यसले व्यापार गर्नेछ। तापनि त्यसको नाफा र त्यसको कमाई परमप्रभुको निम्ति अलग्गै छुट्याइनेछ। भण्डारमा ती सञ्चय गरिने छैन। त्यसका व्यापारका नाफाहरू परमप्रभुका मानिसहरूका निम्ति प्रशस्त खानेकुरा र सुन्दर लुगाका निमित्त हुनेछन्। यशाया अध्याय 24। परमप्रभुद्वारा पृथ्वीको विनाश। हेर, परमप्रभुले पृथ्वी उजाड गर्नुहुनेछ। उहाँले त्यसलाई विनाश पारेर त्यहाँका बासिन्दाहरूलाई छरपष्ट पार्नुहुनेछ। जस्तो मानिसहरूको दशा हुन्छ, त्यस्तै पुजारीहरूको पनि हुन्छ। जस्तो दासको त्यस्तै मालिकको, जस्तो दासीको त्यस्तै मालिकनीको, जस्तो किन्नेको त्यस्तै बेच्नेको, जस्तो उधारो लिनेको त्यस्तै उधारो दिनेको दशा हुनेछ। जस्तो ऋण लिनेको त्यस्तै ऋण दिनेको हुन्छ। पुरै पृथ्वी उजाड हुनेछ र पूर्ण रूपमा लुटपिट गरिनेछ, किनकि परमप्रभुले नै यो कुरा भन्नुभएको छ। पृथ्वी सुक्खा हुनेछ र त्यो ओइलाउँछ, संसार दुर्बल हुन्छ र त्यो ओइलाउँछ। पृथ्वीका उच्च दर्जाका मानिसहरू दुर्बल हुन्छन्। पृथ्वी त्यसमा रहने मानिसहरूद्वारा दूषित पारिएको छ। तिनीहरूले नियमहरू उल्लङ्घन गरेका छन्, कानुनहरू भङ्ग गरेका छन्, सदा सर्वदाको करार तोडेका छन्। यसकारण एउटा श्रापले पृथ्वीलाई भस्म गर्छ र त्यसका मानिसहरूले दोषको दण्ड भोग्नै पर्छ। यसकारण पृथ्वीका बासिन्दाहरू जलाइए र थोरै मानिसहरू मात्र बाँकी रहेका छन्। नयाँ दाग मध्य सुक्छ र दागको बोट ओइलाउँछ। हर्ष मनाउनेहरू सबैले सुस्केर हाल्छन्। खैजडीको खुसियाली बन्द भएको छ, रमाहाट गर्नेहरूको स्वर बन्द छ, वीणाको आनन्द बन्द छ। तिनीहरूले दाग मध्य पिउँदै गीत गाउँदैनन्।
कडा मद्य पिउनेलाई त्यो तितो लाग्छ। ध्वंस भएको सहर उजाड भएको छ, हरेक घरका ढोका थुनिएको छ। मद्यको निम्ति सडकहरूमा तिनीहरू कराउँछन्। सबै रमाहाट नैराश्यमा परिणत भएको छ, पृथ्वीबाट खुसियाली नै धपाइएको छ। सहरमा विनाश मात्र रहेको छ र मूल ढोका भत्काएर टुक्रै टुक्रा पारिएको छ। जैतुन रुख हल्लाएर फलहरू झारिएपछि, एउटा अङ्गुर टिपिसकेपछि शिला छोडिए झैँ त्यो पृथ्वीमा र जाति जातिहरूमा हुनेछ। तिनीहरू आफ्नो स्वर उचाल्छन्, तिनीहरू रमाहाटले कराउँछन् परमप्रभुको महान महिमाको। तिनीहरूले पश्चिमबाट जय जयकार गर्छन्। यसकारण पूर्वमा परमप्रभुको महिमा गर, समुद्रका टापुहरूमा परमप्रभु इस्राएलका परमेश्वरको नाउँ उच्च पार। पृथ्वीको पल्लो कुनादेखि हामी धर्मी जनको महिमा भनी गाइरहेको सुन्छौँ। तर मैले भने, म सुक्दै जाँदैछु, म सुक्दै जाँदैछु, मलाई धिक्कार छ। धोकाबाजी गर्नेहरू धोकाबाजी गर्छन्, धोकाबाजी गरेर नै धोकाबाजी गर्नेहरू विश्वासघात गर्छन्। हे पृथ्वीका मानिसहरू हो, त्रास, खाडल र पासोले तिमीहरूलाई पर्खिरहेछन्। त्रासको स्वर सुनेर भाग्ने खाडलहरूमा पर्नेछ र खाडलबाट माथि निस्केर आउने चाहिँ पासोमा पर्नेछ। स्वर्गका झ्यालहरू खोलिएका छन् र पृथ्वीका जगहरू हल्लन्छन्। पृथ्वी फाट्यो, पृथ्वी दुई भाग भएको छ। पृथ्वी जोडसित हल्लियो, पृथ्वी मतवाला मानिस झैँ धर्मराउँछ। झुप्रोलाई बतासले हल्लाए झैँ त्यो यताउता हल्लिन्छ। आफ्नो बागीपनको दोष त्यसमाथि यति गरौँ भएको छ कि कहिल्यै नउठ्ने गरी त्यो ढल्छ। त्यस दिन परमप्रभुले माथि स्वर्गको शक्तिलाई र तल पृथ्वीका राजाहरूलाई दण्ड दिनुहुनेछ। कैदीहरू कैदखानाभित्र बाँधेर राखिए झैँ तिनीहरू एकसाथ जम्मा गरिनेछन्। तिनीहरू झ्यालखानामा बन्द गरिनेछन् र धेरै दिनपछि तिनीहरूलाई सजाय दिइनेछ। तब चन्द्रमा शर्माउनेछ र सूर्यको किरण लजाउनेछ, किनकि सर्वशक्तिमान परमप्रभुले सियोन पर्वतमा र यरुसलेममा र त्यसका धर्मगुरुहरूका सामुन्ने महिमासित राज्य गर्नुहुनेछ। यशाया अध्याय 25। परमप्रभुको प्रशंसा। हे परमप्रभु, तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। म तपाईँको नाउँलाई उच्च पार्दछु र तपाईँका नाउँको प्रशंसा गर्दछु, किनकि सम्पूर्ण विश्वासमा तपाईँले आश्चर्यका कामहरू गर्नुभयो, ती कामहरू जो धेरै अघि तादीमा योजना गरिएका थिए। तपाईँले सहरलाई ढुङ्गाको थुप्रो बनाइदिनु भएको छ, सुरक्षित नगरलाई ध्वंस गर्नुभयो। विदेशीहरूको किल्लाहरूले भरिएको सहर अब सहर रहेन, त्यो फेरि कहिले निर्माण गरिने छैन। यसै कारण बलिया जातिहरूले तपाईँलाई मान दिनेछन् र क्रूर जातिहरूका सहरहरूले तपाईँलाई सम्मान दिनेछन्। तपाईँ गरिबहरूका निम्ति र दुःखमा परेका दरिद्रहरूका निम्ति एउटा शरण हुनुभएको छ। आँधी बेरीमा शरण र घाममा छाया हुनुभएको छ, किनकि निष्ठुरहरूको झोक पर्खालमा ठोकिएको आँधी झैँ हो र मरुभूमिमा ताप परे झैँ हो। तपाईँले विदेशीहरूको हल्लालाई साम्य पार्नुहुन्छ। बादलले घामलाई छाया पारे झैँ निष्ठुरहरूको गीत तपाईँले बन्द गरिदिनुहुन्छ। सर्वशक्तिमान परमप्रभुले यसै पर्वतमा सारा मानिसहरूका निम्ति मिठा मिठा थोकहरू, छिप्पिएका मद्य, असल असल स्वादिष्ट थोकहरू, सबैभन्दा असल मद्यको भोज लगाउनुहुनेछ। उहाँले यही पर्वतमा सारा मानिसहरूलाई ढाक्ने वस्त्र र सारा जातिलाई छोप्ने तन्ना हटाइदिनुहुनेछ। उहाँले मृत्युलाई सदाको निम्ति निल्नुहुनेछ। परमप्रभु परमेश्वरले सबैका अनुहारबाट आँसु पुछिदिनुहुनेछ। उहाँले सारा पृथ्वीबाट आफ्नो प्रजाको निन्दा हटाइदिनुहुनेछ। परमप्रभुले भन्नुभएको छ, त्यस दिन तिनीहरूले यसो भन्नेछन्, निश्चय उहाँ नै हाम्रा परमेश्वर हुनुहुन्छ। हामीले उहाँमाथि भरोसा गर्यौं र उहाँले नै हामीलाई बचाउनु भयो। उहाँ नै परमप्रभु हुनुहुन्छ। उहाँमाथि हामीले भरोसा गर्यौं। उहाँले गर्नुभएको उद्धारमा हामी खुसी हौं र रमाउँ। यस पर्वतमा परमप्रभुको हात रहनेछ, तर मोआब उहाँ मुनि कुल्ची मिल्ची हुनेछ, जस्तो पराल मलमा कुल्ची मिल्ची हुन्छ। जसरी पौड्नेले पौड्दा आफ्नो हात फैलाउँछ, त्यसरी नै तिनीहरूले त्यसमा आफ्ना हात फैलाउँछन्। तिनीहरूले आफ्ना हातको चलाखी देखाए तापनि परमेश्वरले तिनीहरूको घमण्ड तल झार्नुहुनेछ। तेरा अलगा अलगा किल्ला भएका पर्खालहरू उहाँले भत्काइदिनुहुनेछ र
तिनीहरूलाई जमिनमा सोत्तर पारिदिनुहुनेछ, अर्थात् धुलोमा मिलाइदिनुहुनेछ। यशाया अध्याय 26। प्रशंसाको गीत। त्यस दिन यहुदाको देशमा यो गीत गाइनेछ। हाम्रो एउटा बलियो सहर छ, परमेश्वरले त्यसका भित्ता र पर्खाललाई उद्धार बनाउनुहुन्छ। मूल ढोकाहरू खोल र धार्मिक जाति अर्थात् विश्वास कायम राख्ने जाति पस्न सकुन्। जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। सदा सर्वदा परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु नै सनातनको चट्टान हुनुहुन्छ। उच्चमा बस्नेहरूलाई उहाँले विनम्र तुल्याउनुहुन्छ, उच्च सहरलाई उहाँले होच्याउनुहुन्छ। उहाँले त्यसलाई जमिनको सतहसम्म झारिदिनुहुन्छ। उहाँले त्यसलाई धुलोमा फालिदिनुहुन्छ, खुट्टाले त्यसलाई कुल्चिन्छ। थिचोमिचोमा परेकाहरूका खुट्टा र दरिद्रका पाइलाले कुल्चिनेछ। धर्मीको बाटो सोझो हुन्छ। हे धर्मी जन हो, तपाईँले नै धर्मीको बाटो सोझ्याउनुहुन्छ। हे परमप्रभु, तपाईँका इन्साफको मार्गमा हामी तपाईँलाई पर्खन्छौँ। हाम्रा हृदयको इच्छा तपाईँकै नाउँ र तपाईँकै सम्झनामा छ। राति मेरो प्राणले तपाईँको लालसा गर्छ, बिहान मेरो आत्माले तपाईँको चाहना गर्दछ। जब तपाईँको न्याय पृथ्वीमा प्रकट हुन्छ, तब संसारका मानिसहरूले धार्मिकता सिक्छन्। दुष्टमाथि अनुग्रह देखाइए तापनि तिनीहरूले धार्मिकता सिक्ने छैनन्। सोझाहरूको देशमा पनि तिनीहरू दुष्ट्याइ गरी नै रहन्छन् र परमप्रभुको महिमालाई ख्याल गर्दैनन्। हे परमप्रभु, तपाईँले आफ्नै हात माथि उठाउनु भएको छ, तर तिनीहरूले त्यो देख्दैनन्। आफ्नो प्रजाको निम्ति तपाईँको जोस तिनीहरूले देखुन् र लज्जित हौन्। तपाईँका विरोधीहरूका लागि अलग्गै राखेको आगोले तिनीहरूलाई भस्म पारोस्। हे परमप्रभु, तपाईँले हाम्रा निम्ति शान्ति स्थापित गर्नुहुन्छ। जो हामीले सफलतापूर्वक प्राप्त गर्यौं, ती सबै तपाईँले नै हाम्रा निम्ति गर्नुभएको हो। हे परमप्रभु हाम्रा परमेश्वर, तपाईँ बाहेक अरू मालिकहरूले हामीमाथि शासन गरे, तर तपाईँका नाउँको मात्र हामी सम्मान गर्छौँ। तिनीहरू मरे, अब उपरान्त तिनीहरू जिउने छैनन्। बिदा भइसकेका ती आत्माहरू बिउतने छैनन्। तपाईँले तिनीहरूलाई सजाय दिनुभयो र नाश गर्नुभयो र तिनीहरूका सबै सम्झना मेटिदिनुभयो। तपाईँले जातिको वृद्धि गर्नुभएको छ। हे परमप्रभु, तपाईँले जातिको वृद्धि गर्नुभएको छ। तपाईँले स्वयं महिमा प्राप्त गर्नुभएको छ। तपाईँले देशका सारा सिमाना बढाउनु भएको छ। हे परमप्रभु, दुःखमा तिनीहरू तपाईँ कहाँ आए। जब तपाईँले तिनीहरूलाई ताडना दिनुभयो, तिनीहरूले मुस्किलले प्रार्थना गुनगुनाउन सके। जन्म दिने बेला नजिक आउँदा जसरी एउटी गर्भवती स्त्री पीडामा पर्दछे र आफ्नो वेदनामा कडाइ उठ्छे, त्यसरी नै हे परमप्रभु हामी पनि तपाईँको सामुन्ने भएका थियौँ। हामीले पनि गर्भधारण गर्यौं, हामी पनि पीडामा पर्यौं, तर हामीले त वायु मात्र जन्मायौं। हामीले पृथ्वीमा उद्धार ल्याउन सकेनौं। संसारका मानिसहरूलाई हामीले जन्म दिएका होइनौं, तर तपाईँका मरि गएका जनहरू जिउनेछन्। तिनीहरूका शरीरको पुनरुत्थान हुनेछ। हे माटोमा बस्ने हो, उठ र आनन्दले कराऊ। तपाईँको शीत बिहानको शीत जस्तै छ। पृथ्वीले आफ्ना मरेकाहरूलाई जन्माउनेछ। हे मेरा मानिस हो, जाओ, तिमीहरू आफ्ना कोठाहरूमा पसेर ढोकाहरू थुन। उहाँको क्रोध शान्त नहोन्जेल केही क्षणको निम्ति लुकी बस। हेर, पृथ्वीका मानिसहरूलाई तिनीहरूका पापका निम्ति सजाय दिन परमप्रभु आफ्नो वासस्थानबाट निस्कि आउँदै हुनुहुन्छ। पृथ्वीले आफूमाथि पोखाइएको रगत प्रकट गर्नेछ र मारिएकाहरूलाई अब उपरान्त पृथ्वीले छिपाउने छैन। यशाया अध्याय 27। इस्राएलको छुटकारा। त्यस दिन परमप्रभुले आफ्नो डरलाग्दो शक्तिशाली र ठुलो तरवारले त्यो सुल्कने सर्प लिब्यातन, त्यो गुडुली बस्ने सर्पलाई दण्ड दिनुहुनेछ। उहाँले समुद्रको विशाल अजिङ्गरलाई मार्नुहुनेछ। त्यस दिन फल दिने एउटा सुन्दर दाखबारीको विषयमा गीत गाओ। म परमप्रभु त्यसको हेरचाह गर्छु। म त्यसमा निरन्तर पानी हाल्छु। म रात दिन त्यसको देखरेख गर्छु, नत्र त कसैले त्यसलाई नोक्सानी गर्ला।
म रिसाएको छैन। सिउँडी र काँडाहरूले मलाई रोक्न उम्रेका भए त म तिनीहरूका विरुद्धमा लडाइँ गर्न जाइलाग्ने थिएँ। म तिनीहरूलाई जलाउने थिएँ। तिनीहरू शरण लिन म कहाँ आउन्, तिनीहरू मसित मिलाप गरून्, हो तिनीहरू मसित मिलाप गरून्। आउने दिनहरूमा याकुबले जरा गाड्नेछ, इस्रायल फुल्ने र फल्नेछ र समस्त पृथ्वीलाई फलले भर्नेछ। के त्यसलाई हिर्काउनेहरूलाई हिर्काउनु भए झैँ उहाँले त्यसलाई हिर्काउनु भयो? त्यसलाई मार्नेहरू मारिए झैँ के त्यो पनि मारियो? तपाईले त्यससित झगडा तथा त्यसलाई देश निर्वासन गरेर त्यससित युद्ध गर्नुहुन्छ। पूर्वीय बतास चलेको दिनमा जस्तै उहाँले त्यसलाई भयङ्कर वायुको झोक्काले उडाइदिनुहुन्छ। यसैद्वारा याकुबको अधर्मको प्रायश्चित गरिनेछ र त्यसको पाप दूर गरिएको सारा फल यही हुनेछ। जब त्यसले वेदीका सबै ढुङ्गाहरू खरी ढुङ्गा झैँ चकनाचुर पार्छ, तब असेरा देवीका खम्बा र धूप बाल्ने वेदीहरू फेरि खडा हुने छैनन्। सुरक्षित सहर निर्जन भयो, निर्जन र त्यागिएका वासस्थान उजाड भूमि झैँ भयो। त्यहाँ बाछाहरू चर्छन्, त्यहाँ तिनीहरूले विश्राम गर्छन् र तिनीहरूले त्यसका हाँगाहरू लुछेर नाङ्गै बनाउँछन्। जब त्यसका ससाना हाँगाहरू सुक्छन्, तब ती भाँचिन्छन् र स्त्रीहरू आएर ती आगोमा जलाउँछन्। किनकि समझै नभएको यो एक जाति हो, यसै कारण तिनीहरूलाई बनाउनु हुनेले तिनीहरूमाथि ठिठ्याउनुहुन्न र तिनीहरूका सृष्टिकर्ताले तिनीहरूमाथि निगाह गर्नुहुन्न। त्यस दिन परमप्रभुले बगिरहने युफ्रेटिस नदीदेखि मिस्रको खोलासम्मै आफ्नो अन्न छाट्नुहुनेछ र हे इस्राएली, तिमीहरू चाहिँ एक एक गरी जम्मा गरिनेछौ। त्यस दिन एउटा ठुलो तुरही बज्नेछ। असुरमा नष्ट हुनेहरू र मिस्र देशमा निर्वासित भएकाहरू आएर यरुशलेमको पवित्र पर्वतमा परमप्रभुको आराधना गर्नेछन्। यशाया अध्याय 28। इफ्राइमलाई धिक्कार। इफ्राइमका मतवालाहरूको अहङ्कारका शिरको फुलमालालाई र त्यसको महिमित शोभाको ओइलाउने फुललाई धिक्कार। जो मलिलो उपत्यकाको सिरानमा राखिएको छ, त्यो सहर जसको अहङ्कारलाई दाग मध्येले होच्याइएको छ। हेर, परमप्रभुको एकजना शक्तिशाली र बलियो जन छ। असिना र नाश गर्ने आँधी झैँ, भयङ्कर बाढीको मुसलधार वर्षा र तुफान झैँ उहाँले जोरदार रूपमा त्यसलाई भुइँमा फालिदिनुहुनेछ। इफ्राइमका मतवालाहरूको अहङ्कारका शिरको माला खुट्टामुनि कुल्ची-मिल्ची हुनेछ। त्यसको महिमित शोभाको ओइलाउने फुल जो प्रशस्त उब्जनी हुने बेसीको सिरानमा राखिएको छ, त्यो कटनी भन्दा पहिले पाकेको अन्जिर जस्तो हुनेछ, जो कसैले देख्ने बित्तिकै हातमा लिएर निलिहाल्छ। त्यस दिन आफ्नो प्रजाका बाँचेकाहरूका निम्ति सर्वशक्तिमान परमप्रभु आफै महिमाको मुकुट र सुन्दरताको माला हुनुहुनेछ। उहाँ इन्साफ गर्नलाई बस्नेको निम्ति न्यायको आत्मा र सहरको मूल ढोकामा युद्ध गर्नेहरूका निम्ति शक्तिको स्रोत हुनुहुनेछ। यिनीहरू पनि दाग मध्यले गर्दा धर्मरिन्छन्, जाडले गर्दा तिनीहरू लरबरिन्छन्। पुजारी र अगमवक्ता जाडले धर्मरिन्छन्। दाग मध्यले तिनीहरू लट्ठिएका छन्, तिनीहरू जाडले गर्दा धर्मरिएका छन्। दर्शन देख्दा तिनीहरू धर्मरिन्छन्, निर्णय दिँदा तिनीहरू लरबराउँछन्। सबै टेबुलहरू बान्ताले भरिएका छन्, फोहोर नभएको ठाउँ एउटै पनि छैन। त्यसले कसलाई सिकाउन चाहेको छ? कसलाई त्यसले समाचारको अर्थ बुझाउँदैछ? भर्खर दूध छोडेका बालकहरूलाई, भर्खर दूधबाट अलग गरेकाहरूलाई। किनकि यस्तो छ, गरी बस, शासन गर, शासन गर, यहाँ अलिकति त्यहाँ अलिकति। त्यसो हो भने अन्य भाषा र अरू नै बोलीद्वारा परमप्रभु यस प्रजासित बोल्नुहुनेछ, जसलाई उहाँले भन्नुभयो, विश्राम गर्ने ठाउँ यही हो, थाकेकाहरूले यही नै विश्राम गरून्, अनि आरामको ठाउँ यही हो। तापनि तिनीहरूले सुन्ने मन गरेनन्। यसकारण परमप्रभुको वचन तिनीहरूलाई यस्तो हुनेछ, गरी बस, शासन गर, शासन गर, अलिकति यहाँ अलिकता त्यहाँ। यसरी तिनीहरू अघि बढुन्, लोटुन्, घाइते हौन् र पासोमा परुन्। यसै कारण हे निन्दा गर्ने मानिस हो, जसले यरुशलेममा यस प्रजामाथि शासन गर्दछ, परमप्रभुको वचन सुन। तिमीहरूले यो भनेर घमण्ड गर्दछौ, हामीले मृत्युसित करार बाँधेका छौँ र पातालसित हामीले सम्झौता गरेका छौँ।
अत्यन्तै ठुलो विपत्ति हामीमाथि परे तापनि त्यसले हामीलाई छुने छैन, किनकि हामीले झुटको शरण लिएका छौँ र असत्यतालाई हाम्रो लुक्ने ठाउँ बनाएका छौँ। यसकारण सर्वोच्च परमप्रभु भन्नुहुन्छ, हेर मैले सियोनमा एउटा ढुङ्गो बसालेको छु, एउटा जाँचेको ढुङ्गो, ढिँड जगको निम्ति एउटा बहुमूल्य कुने ढुङ्गो। भरोसा गर्नेले कहिले हरेस खाने छैन। म इन्साफलाई नाप्ने डोरी र धार्मिकतालाई चाहिँ साउल बनाउने छु। असिनाले तिमीहरूको झुटको शरणस्थान बगाएर लैजानेछ र पानीले तिमीहरूको लुक्ने ठाउँ डुबाइदिनेछ। मृत्युसितको तिमीहरूको करार रद्द गरिनेछ र पातलसित गरेको तिमीहरूको सम्झौता स्थिर रहने छैन। जब विपत्तिको बाढ यताबाट जानेछ, तिमीहरूलाई त्यसले डुबाउनेछ। जहिले जहिले त्यो उर्लेर आउँछ, त्यसले तिमीहरूलाई बगाएर लैजानेछ। बिहानै पिच्छे दिनमा र रातमा त्यो उर्लेर आउनेछ। यो सन्देशको बुझाइले घोर त्रास मात्र ल्याउनेछ। लम्पसार पर्नलाई ओछ्यान साह्रै छोटो हुन्छ, आफूलाई ढाक्न कम्मल साह्रै सानो हुन्छ। पराजिम पर्वतमा उठ्नु भए झैँ परमप्रभु उठ्नुहुनेछ। गिबोनको बेसीमा उहाँ जाग्नु भए झैँ जाग्नुहुनेछ। आफ्नो काम, आफ्नो अनौठो काम गर्न र आफ्नो कार्य अर्थात् आफ्नो अर्कै कार्य पुरा गर्न। अब आफ्नो ठट्टा रोक, नत्र त तिमीहरूका साङ्ला अझ गरौँ हुनेछ। परमप्रभु सर्वशक्तिमान परमप्रभुले सारा देश नै नष्ट हुने कुरा मलाई भन्नुभएको छ। सुन र मेरो स्वर सुन, ध्यान देऊ र मैले भनेको कुरा सुन। जब कुनै किसानले केही रोप्नलाई जमिन जोत्छ त के उसले जोतिरहन्छ? के त्यसले निरन्तर माटो खनेर डल्ला फोर्दै रहन्छ? जब जसले जमिन खनेर सम्म बनाउँछ, तब के उसले सुप र जिरा छर्दैन? के उसले गहुँ त्यसकै स्थानमा रोप्दैन र जौँ त्यसको नियत स्थानमा रोप्दैन र कठिया खेतमा रोप्दैन? उसका परमेश्वरले उसलाई ठिक शिक्षा दिनुहुन्छ र ठिक ठिक तरिका सिकाउनुहुन्छ। कुनै घनले सुप छाटिँदैन, न त गाडाको पाङ्राले जिरामाथि दाइँ गरिन्छ। तर सुप लौरोले र जिरा चाहिँ एउटा लौरोले चुटिन्छ। रोटी बनाउने अन्न पिँधिनै पर्छ, कसैले त्यसलाई चुटिरहँदैन। अनि त्यसले गाडाको पाङ्रा त्यसमाथि गुडाए तापनि घोडाले त्यो पिन्दैन। यी सबै पनि सर्वशक्तिमान परमप्रभुबाटै हुन आउँछ, जो सल्लाह दिनमा उदेकका र बुद्धिमा सर्वोत्तम हुनुहुन्छ। यशाया अध्याय 29। दाउदको सहरलाई धिक्कार। तलाई धिक्कार, अरियल अरियल, सहर जहाँ दाउदले बसोबास गर्थे। वर्षमाथि वर्ष थप्दै जाओ र चाडहरू फेरो मार्दै आउन्, तापनि म अरियललाई घेरा हाल्ने छु र त्यो रुनेछ। त्यसले विलाप गर्नेछ, त्यो मेरो निम्ति वेदीको अगेनो हुनेछ। म तेरो चारैतिर छाउनी बनाउने छु र धरहरा बनाएर तँलाई घेर्नेछु र म तेरो विरुद्धमा घेरा हाल्ने काम गर्नेछु। त तल खसालिनेछस् र भुइँबाट बोल्नेछस्। तेरो अस्पष्ट शब्द धुलोभित्रबाट निस्कनेछ। तेरो स्वर प्रेतको जस्तो पृथ्वीबाट निस्कनेछ र तेरो बोलीले धुलोभित्रबाट काने खुसी गर्नेछ। तर तेरा धेरै शत्रुहरू चाहिँ धुलोका मसिना कड जस्ता हुनेछन् र निर्दयीहरूको भिड चाहिँ उडाएको भुस जस्तै हुनेछ। झट्टै पलभरिमा नै सर्वशक्तिमान परमप्रभु गड्याङ गुडुङ भुइँचालो र ठुलो आवाज, भुमरी र आदि बेरी भस्म गर्ने आगोको ज्वालासित आउनुहुनेछ। अरियलको विरुद्धमा लडाईँ गर्न सारा जाति जातिहरूका भिडहरू, जसले त्यसको किल्लालाई आक्रमण गर्छन् र त्यसलाई घेरा लाउँछन्, तर सपना झैँ अर्थात् रातको दर्शन झैँ हुनेछन्। जसरी भोकाएको मानिसले सपनामा खाएको देख्छ तर बिउजँदा त्यो भोकै हुन्छ, अथवा जसरी तिर्खाएको मानिसले सपनामा पानी पिइरहेको देख्छ तर बिउजँदा घाँटी सुकिरहेको र तिर्खा नमेटिएको हुन्छ। सियोन पर्वतको विरुद्धमा लड्ने सबै जाति जातिका भिडहरूको दशा पनि त्यस्तै हुनेछ। आश्चर्यचकित र छक्क पर, अन्धा भएर दृष्टिविहीन हौ, मतवाला त हौ तर दाग मध्यले होइन, धर मरियो तर जाडले त होइन। परमप्रभुले तिमीहरूमा गहिरो निन्द्रा ल्याइदिनु भएको छ र तिम्रा आँखा अर्थात् अगमवक्ताहरू बन्द गरिदिनु भएको छ र तिम्रा शिर अर्थात् दर्शन देख्नेहरू ढाकिदिनु भएको छ। तिमीहरूका निम्ति यो सारा दर्शन छाप लगाएर बन्द गरिएको पुस्तकका मुट्ठाका शब्दहरू मात्र हुन्। अनि यदि तिमीहरूले पुस्तकको मुट्ठा कुनै पढ्न सक्ने मानिसलाई यसो भनेर दियौ भने, दया गरी यो पढ्नुहोस्,
त्यसले जवाफ दिएर भन्नेछ, म पढ्न सक्दिनँ, त्यो छाप लगाएको बन्द पुस्तक हो। अथवा यदि त्यो पुस्तकको मुठा कुनै पढ्न नसक्ने मानिसलाई यसो भनेर दियौ भने, दया गरी यो पढिदिनुहोस्, त्यसले भन्नेछ, मलाई त पढ्नै आउँदैन। परमप्रभुले यसो भन्नुहुन्छ, यी मानिसहरू मुख देखाउन मेरो नजिक आउँछन् र ओठले मेरा आदर गर्छन्, तर तिनीहरूको हृदय भने मदेखि टाढा छ। म प्रतिको तिनीहरूको आराधना केवल मानिसहरूले सिकाएका विधिहरू हुन्। यसकारण म एकपल्ट फेरि यस प्रजाको बीचमा उदेकमाथि उदेकको काम गरेर छक्क पार्नेछु र तिनीहरूका बुद्धिमान मानिसहरूको बुद्धि नष्ट हुनेछ र तिनीहरूका सबैभन्दा चतुर मानिसहरूको चतुर्याइ लोप हुनेछ। धिक्कार तिनीहरूलाई जसले आफ्नो युक्ति परमप्रभुबाट लुकाउने ठुलो प्रयत्न गर्दछन्, जसले आफ्ना काम अँध्यारोमा गर्दछन् र सोच्छन्, कसले हामीलाई देख्छ र कसले जान्दछ। कुमाले माटो जस्तै छ भनी सोचे जस्तै तिमीहरू कुरा उल्टा पुल्टा पार्छौ। के बनाएको चिजले बनाउनेको विषयमा भन्छ, त्यसले मलाई बनाएको होइन? के बनाएको भाँडाले कुमालेको विषयमा यसो भन्न सक्छ, त्यसले केही पनि जान्दैन? छिट्टै नै के लेबनान एउटा मलिलो खेतमा परिवर्तन हुँदैन र? अनि मलिलो खेत चाहिँ वन जस्तो देखिँदैन र? त्यो दिन बहिराले पुस्तकको मुट्ठामा लेखिएका वचन सुन्नेछ र घोर अँध्यारोबाट अन्धाको आँखाले देख्नेछ। नम्रहरूले फेरि परमप्रभुमा आनन्द मनाउनेछन् र आवश्यकतामा परेकाहरूले इस्राएलका परम पवित्रमा रमाहाट गर्नेछन्। निर्दयी मानिसहरूको केही नाउँ निशानै रहने छैन, निन्दा गर्नेहरू लोप हुनेछन् र दुष्ट काममा नजर लाउनेहरू संहार गरिनेछन्। जसले मानिसलाई कुरामा फसाएर दोषी ठहराउँछन् र न्यायालयमा प्रतिवादीलाई पासोमा पार्छन् र निर्दोषीलाई इन्साफ गर्दा झुटा गवाही दिएर न्यायबाट वञ्चित गर्दछन्। यसकारण अब्राहमलाई उद्धार गर्नुहुने परमप्रभुले याकुबको घरानालाई यसो भन्नुहुन्छ, याकुब अब लज्जित हुने छैन, न त तिनीहरूको अनुहार पहेँलो हुनेछ। जब तिनीहरूले आफ्ना बीचमा आफ्नै छोराछोरीहरू मेरा हातको कामलाई देख्छन्, तिनीहरूले मेरो नाउँ पवित्र तुल्याउनेछन्। तिनीहरूले याकुबका परम पवित्रलाई पवित्र भनी स्वीकार गर्नेछन् र इस्राएलका परमेश्वरको भय मान्नेछन्। आत्मामा भ्रममा परेकाहरूले पनि समझ प्राप्त गर्नेछन् र गनगनाउनेहरूले शिक्षा ग्रहण गर्नेछन्। यशाया अध्याय 30। अटेरी जातिलाई धिक्कार। परमप्रभु घोषणा गर्नुहुन्छ, धिक्कार ती अटेरी छोराछोरीहरूलाई जसले योजनालाई सञ्चालन गर्छन् तर ती मेरा होइनन्, मित्रता गाँच्छन् तर मेरा आत्माले होइन, र पापमाथि पाप बढाएका छन्। तिनीहरू मेरा सल्लाह नलिई मिश्रमा जान्छन्, फारोका रक्षाको निम्ति सहायता लिन जान्छन्। मिश्र देशको छत्रछायामा शरण लिन जान्छन्, तर फारोको रक्षाले तिमीहरूलाई लाजमा पार्नेछ र मिश्र देशको छत्रछायाले तिमीहरूमाथि शर्म ल्याउनेछ। यद्यपि तिनीहरूका अधिकृतहरू सोअनमा छन् र तिनका राजदूतहरू चाहिँ हानेसमा आएका छन्। यस्तो जातिको कारण तिनीहरू सबै लाजमा पर्नेछन्, जो तिनीहरूका निम्ति निकम्मा छन्, जसले न त केही सहायता न केही लाभ ल्याउन सक्छन्, तर शर्म र गिल्ला मात्र ल्याउँछन्। नेगेब देशका पशुहरूका विषयमा ईश्वरवाणी, सिंह र सिंहनी, नाग र अति विषालु उड्ने सर्प निस्कने दुःख र वेदना भएको देशबाट भएर राजदूतहरूले आफ्ना धन सम्पत्ति गधाहरूका पिठ्यूमा र आफ्ना बहुमूल्य भण्डारहरू ऊँटहरूका जुरामा लदाएर त्यस जातिको निम्ति लैजान्छ, जसबाट तिनीहरूलाई केही लाभ हुँदैन। मिश्र देशमा जसको सहायता एकदमै व्यर्थको छ, यसकारण मैले त्यसलाई केही नगर्ने राहाब भनेको छु। अब जा, आउँदो समयको निम्ति अनन्त साक्षी होस् भनेर तिनीहरूका निम्ति एउटा पाटीमा एउटा पुस्तकको मुट्ठामा त्यो लेख। यो एउटा बागी प्रजा, धोका दिने छोराछोरीहरू हुन्, अर्थात् परमप्रभुको शिक्षा नसुन्ने छोराछोरी हुन्। दर्शन देख्नेहरूलाई तिनीहरू भन्दछन्, अब उसो दर्शन नदेख। तिनीहरू अगमवक्ताहरूलाई भन्दछन्, हामीलाई ठिक कुराहरूको दर्शन नदेऊ, हामीलाई मन पर्दा कुराहरू भन, भ्रमात्मक अगमवाणी कह। यो बाटो छोड, यो मार्गबाट हट र इस्राएलका परम पवित्रसित हाम्रो सामना गर्न बन्द गर।
यसकारण इस्राएलका परम पवित्र भन्नुहुन्छ, तिमीहरूले यस समाचारलाई इन्कार गरेका छौ र अत्याचारमाथि र छलका कुरामा भर परेका छौ। यसकारण यो पाप तिमीहरूका निम्ति पुट्ट निस्केर तुरुन्तै खस्न लागेको एउटा अल्गो पर्खाल जस्तै हुनेछ, जो क्षणभरमा एक्कासी ढल्नेछ। कुमालेको भाँडा निर्दयतासित फुटाए झैँ त्यो टुक्रा टुक्रा भएर फुट्नेछ। कि त्यसका टुक्राहरूमा अगेनाबाट आगो झिक्ने अथवा इनारबाट पानी उघाउन एउटा सानो टुक्रासम्म पनि रहने छैन। परमप्रभु परमेश्वर इस्राएलका परम पवित्र यही भन्नुहुन्छ, पश्चाताप र विश्राममा तिमीहरूको उद्धार छ। मौन धारणा र भरोसामा तिमीहरूलाई शक्ति मिल्छ। तर तिमीहरू यी कुनै पनि कुरा चाहन्नौ। तिमीहरूले भन्यौ, होइन, हामी त घोडामा चढेर भाग्नेछौँ। यसै कारण तिमीहरूलाई भाग्नै पर्छ। तिमीहरूले भन्यौ, हामी चाँडो दगुर्ने घोडाहरू चढेर जानेछौँ। यसै कारण तिमीहरूलाई खेद्नेहरू चाँडो हुनेछन्। 1 जनाको धम्कीले 1000 जना भाग्नेछन्। 5 जनाको धम्कीले तिमीहरू सबै यसरी भाग्नेछौ कि तिमीहरू पर्वतको टाकुरामा खडा रहेको एउटा झण्डाको खामो र डाँडाको एउटा झण्डा झैँ हुनेछौ। तापनि तिमीहरूमाथि अनुग्रह गर्न परमप्रभु इच्छा गर्नुहुन्छ। तिमीहरूमाथि दया देखाउन उहाँ उठ्नुहुन्छ, किनकि परमप्रभु न्याय गर्नुहुने परमेश्वर हुनुहुन्छ। उहाँको प्रतीक्षा गर्ने सबै धन्यका हुन्। हे यरुशलेममा बस्ने सियोनका मानिस हो, तिमीहरू अब फेरि रुने छैनौ। तिमीहरू सहायताको लागि रोएका सुनेर उहाँ कति अनुग्रहमय हुनुहुनेछ। तिमीहरूको बिन्ती सुन्ने बित्तिकै उहाँले तिमीहरूलाई जवाफ दिनुहुनेछ। परमप्रभुले तिमीहरूलाई दुःखको रोटी र क्लेशको पानी दिनुभए तापनि तिमीहरूका शिक्षकहरू अझ लुकाइने छैनन्। तिमीहरूका आफ्नै आँखाले तिमीहरूले तिनीहरूलाई देख्नेछौ। तिमीहरू दाहिने अथवा देब्रे लाग्दा तिमीहरूका कानले तिमीहरूका पछिल्तिर यसो भन्ने आवाज सुन्नेछौ, बाटो यही हो, यसैमा हिँड। तब खोपेर चाँदीले मोहरिएका तिमीहरूका देवताहरू र सुनका तिमीहरूका मूर्तिहरू तिमीहरूले दूषित तुल्याउनेछौ। तिमीहरूले तिनलाई महिनावारीको अशुद्ध कपडा झैँ फालिदिनेछौ र तिनलाई यसो भन्नेछौ, पर जाऊ। तिमीहरूले जमिनमा छर्ने बिउका निम्ति उहाँले पानी पठाइदिनुहुनेछ। भूमिबाट उब्जने अन्न सप्रिएका र प्रशस्त हुनेछन्। त्यस दिन गाई गोरुहरू फराकिला चरनमा चर्नेछन्। तिमीहरूका खेतमा हलो जोत्ने गोरु र गधाहरूले काँटा र बेल्चाले फैलाइराखेका नुनिलो दाना र भुस खानेछन्। त्यो ठुलो हत्याको दिन जब धरहराहरू भत्कन्छन्, तब सबै अल्गा अल्गा पर्वतहरू र सबै उच्च डाँडाहरूमा पानीका खोलाहरू बग्नेछन्। त्यसबाहेक जब परमप्रभुले आफ्नो प्रजाका घाउहरू बाँध्नुहुनेछ र उहाँले लाउनु भएको तिनीहरूका चोट निको पार्नुहुनेछ, त्यस दिन जुन घाम जस्तै लाग्नेछ र सूर्यको प्रकाश 7 दिनको ज्योति झैँ 7 गुणा बढी चहकिलो हुनेछ। हेर, दन्केको क्रोध र उठिरहेको बाक्लो धुवाँमा टाढाबाट परमप्रभु आउँदै हुनुहुन्छ। उहाँका ओठ क्रोधले पूर्ण र उहाँको जिब्रो भस्म गर्ने आगो जस्तै छन्। उहाँको सास घिच्रोसम्मै डुबाउने उर्लदो नदी झैँ छ। उहाँले जाति जातिहरूलाई नाश गर्ने नाङ्लोले निफाल्नुहुन्छ र उहाँले मानिसहरूलाई कुबाटोतिर लैजाने लगाम तिनीहरूका मुखमा लगाइदिनुहुन्छ। अनि पवित्र चाड मनाए झैँ राति तिमीहरूले भजन गाउनेछौ। परमप्रभुको पर्वत अर्थात् इस्राएलको चट्टानतिर उहाँसित भेट गर्नलाई बाँसुरी बजाउनेहरू रमाउँदै हिँडे झैँ तिमीहरूको मनमा पनि रमाहाट हुनेछ। रिसको झोक, भस्म गर्ने आगोको ज्वाला र गड्याङ गुरुङ र आँधी बेरी र असिनासहित परमप्रभुले मानिसहरूलाई आफ्नो प्रतापको बाणी सुन्न र आफ्नो बाहुबलको चमक देख्न लगाउनुहुनेछ। अश्शूर परमप्रभुको स्वरले थर्कमान हुनेछ। उहाँले आफ्नो राजदण्डले तिनीहरूलाई प्रहार गर्नुहुनेछ। दण्डको लौरोको प्रत्येक प्रहार जो परमप्रभुले तिनीहरूमाथि हान्नुहुनेछ, त्यो हातको खैजडी र वीणाको स्वरको साथ हुनेछ र आफ्नो पाखुराको मुक्काले उहाँ तिनीहरूसित युद्धमा लडाइँ गर्नुहुनेछ। किनभने तोपेतलाई अघिदेखि एउटा राजाको निम्ति तयार पारिएको हो। प्रशस्त आगो र दौरासहित आगो सल्काउने खाल्डो गहिरो र ठुलो बनाइएको छ। जलिरहेको गन्धकको खोलाले झैँ परमप्रभुको सासले त्यसलाई जलाउनेछ। यशाया अध्याय 31। मिस्र देशमाथि भर पर्नेलाई धिक्कार।
धिक्कार तिनीहरूलाई जो मिश्र देशमा सहायताको निम्ति जान्छन् र घोडाहरूमा भर पर्दछन् र तिनीहरूका असङ्ख्य रथहरू र घोडचढीहरूको ठुलो शक्तिमा भरोसा गर्दछन्। तर तिनीहरूले इस्राएलका परम पवित्रतिर हेर्दैनन् र परम प्रभुको सहायतालाई खोज्दैनन्। तापनि उहाँ पनि बुद्धिमान हुनुहुन्छ र उहाँले नाश ल्याउन सक्नुहुन्छ र आफ्नो वचन फिर्ता लिनुहुन्न। कुकर्म गर्नेहरूको घराना र अधर्म काम गर्नेलाई सहायता दिनेहरूका विरुद्धमा उहाँ उठ्नुहुनेछ। तर मिश्रीहरू त मानिसहरू हुन् र परमेश्वर होइनन्, तिनीहरूका घोडाहरू शरीर हुन्, आत्मा होइनन्। जब परम प्रभुले आफ्नो हात पसार्नुहुनेछ तब सहायता गर्नेले ठोकर खानेछ र सहायता पाउने लोट्नेछ र ती दुवै एकैसाथ नष्ट हुनेछन्। परम प्रभुले मलाई यसो भन्नुहुन्छ, जसरी सिंह अथवा ठुलो सिंह आफ्नो शिकारमाथि घुरघुर गर्छ र त्यसको विरुद्धमा गोठालाहरूको सम्पूर्ण दल उठे तापनि तिनीहरूको कराइले त्यो डराउँदैन, न त तिनीहरूको हल्लाले त्यो विचलित हुन्छ। त्यसै गरी सर्वशक्तिमान परम प्रभु सियोन पर्वत र त्यसका डाँडाहरूमा लडाइँ गर्नलाई ओर्लनुहुनेछ। चराहरूले आफ्ना गुँडलाई रक्षा गरे झैँ सर्वशक्तिमान परम प्रभुले यरुशलेमको रक्षा गर्नुहुनेछ। उहाँले त्यसलाई रक्षा गर्नुहुनेछ र त्यसलाई छुटाउनुहुनेछ। उहाँ त्यसबाट भएर जानुहुनेछ र त्यसलाई छुटाउनुहुनेछ। हे इस्राएली हो, जसको विरुद्धमा तिमीहरूले ठुलो विद्रोह गरेका छौ, उहाँतर्फ फर्क। किनभने त्यस दिन तिमीहरू हरेकले आफ्ना सुनका र चाँदीका मूर्तिहरू जो तिमीहरूले आफ्नै पापी हातले बनाएका छौ तिनलाई इन्कार गर्नेछौ। असुरीहरू तरवारले ढालिनेछन्, जुन तरवार मानिसबाटको होइन, त्यसै तरवारले तिनीहरू नष्ट हुनेछन्। जो मरणशील मानिसको होइन, त्यस तरवारको अगाडि तिनीहरू भाग्नेछन् र तिनीहरूका जवान मानिसहरू चाहिँ बेगारी काममा लगाइनेछन्। तिनीहरूको किल्ला त्रासले गर्दा ढल्नेछ र तिनीहरूका सेनापतिहरू लडाईँको झण्डा देखेर डरले आत्तिनेछन्। परम प्रभु जसको अग्नि सियोनमा र भट्टी यरुशलेममा छ, उहाँले भन्नुभएको छ। यशाया अध्याय 32। धार्मिकताको राज्य। हेर, एकजना राजाले धार्मिकतामा राज्य गर्नुहुनेछ र शासकहरूले न्यायसित शासन गर्नेछन्। प्रत्येक मानिस बतासबाट शरणस्थान र आँधीबेहरीबाट आश्रय लिने ठाउँ, मरुभूमिमा पानी भएका खोलाहरू र सुक्खा भूमिमा ठुलो चट्टानको छाया जस्तै हुनेछ। त्यतिखेर हेर्नेहरूका आँखा फेरि बन्द हुने छैनन् र सुन्नेहरूका कानले सुन्नेछन्। अधीरहरूका मनले जान्नेछन् र भकभके जिब्रो बुझिनेछ र सफासित बोल्नेछ। मूर्ख मानिस फेरि कहिले भला मानिस भनिने छैन, न त बदमासलाई ठुलो आदर नै दिइनेछ। किनकि मूर्ख मानिसले मूर्खताकै कुरा गर्छ र त्यसको मन दुष्ट काममा व्यस्त रहन्छ। त्यसले अधार्मिक काम गर्छ र परम प्रभुको विषयमा गलत कुरो फैलाउँछ। त्यसले भोकाएकाहरूलाई रित्तै पठाउँछ र तिर्खाउनेहरूका निम्ति पानी नै दिँदैन। बदमासहरूको चाल दुष्टै हुन्छ। दरिद्रहरूका माग न्यायसङ्गत भए तापनि गरिबहरूलाई झुटो कुराले नाश गर्नलाई त्यसले दुष्ट उपायहरू रच्दछ। तर भला मानिसले भला कामहरूको उपाय रच्दछ र भला कार्यमा नै त्यो अडिरहन्छ। यरुशलेमका स्त्रीहरू, हे आरामसित बस्ने स्त्री हो, उठ र मेरो कुरा ध्यानसित सुन। हे निर्धक्क बस्ने छोरी हो, म जे भन्दछु सो सुन। अबको 1 वर्षभन्दा केही बढी समयमा तिमी निर्धक्क बस्नेहरू काम्नेछौ। दाखको फसलै हुने छैन र फलहरूको फसल पनि हुने छैन। हे निर्धक्क बस्ने महिला हो, काम। हे निश्चिन्त छोरीहरू हो, थरथराऊ। आफ्ना वस्त्र उतारेर नाङ्गो हौ र आफ्नो कम्मरमा भाङ्रा लगाऊ। रहर लाग्दा खेतहरू र फल दिने दाखका बोटहरूका निम्ति र काँडा र सिउँडी उम्रेका मेरा मानिसहरूका जमिनको निम्ति छाती पिट्दै रहौ। हो, रमाहाटका सबै घरहरूका निम्ति र आमोद प्रमोदको यस सहरको निम्ति विलाप गर। किल्ला त्यागिनेछ, गोलमाल भएको सहर सुनसान हुनेछ,
किल्ला र बुर्जा सदाको निम्ति रुखो जमिन हुनेछ। वन गधाको निम्ति हर्ष र गाई बस्तुको निम्ति चरण, माथिबाट हामी माथि आत्मा नखनाइन्जेलसम्म र मरुभूमि मलिलो खेतबारी र मलिलो खेतबारी वन जस्तो नबनुन्जेलसम्म त्यस मरुभूमिमा न्यायले बास गर्नेछ र मलिलो खेतबारीमा धार्मिकताले बास गर्नेछ। धार्मिकताको फल शान्ति हुनेछ र धार्मिकताको फलको नतिजा चाहिँ सदाको निम्ति शान्ति र भरोसा हुनेछ। मेरो प्रजा चाहिँ शान्तिको वासस्थान, सुरक्षित घरहरू र हल्ला नहुने विश्रामका ठाउँहरूमा बस्नेछन्। असिनाले वन सोत्तर पारे तापनि तथा सम्पूर्ण सहर समतल बनाइए तापनि सबै पानी भएका ठाउँमा बिउ छर्ने र गाई गोरु अनि गधाहरू चर्न दिने तिमीहरू कति धन्यका हुनेछौ।